चुनावी सरगर्मी बढेसँगै आचार संहिता उल्लङ्घनका घटनामा वृद्धि। कान्तिपुर समाचारमा आज आचार संहिता विपरीत प्रचार प्रसारमा शीर्ष दलका प्रमुख नेताहरू नै सहभागी। प्रधानमन्त्रीले देश दौडा गर्दा सरकारी बजेटको दुरुपयोग गर्न नपाइने निर्वाचन आयोगको ठहर। मतदातामा बढेको जागरुकता र घर दैलोमा आएका उम्मेदवारसँग खोजेको प्रतिबद्धता। ललितपुरमा रातो मच्छिन्द्रनाथ रथ जात्राको सुरुवात भएको समाचार पनि हामीसँग छ। साथै निर्माण सामग्रीको मूल्यमा 30% वृद्धिले उपभोक्ताको ढाड सेकिएको प्रसङ्ग अनि अन्तर्राष्ट्रिय समाचारमा रुसलाई घेराबन्दीमा पार्ने EUको तयारी र खेलकुदमा नेपालले जिम्बाब्वेलाई 8 विकेटले हराएको सुखद प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। आचार संहिता विपरीत चुनावी गतिविधिमा बालबालिकाको प्रयोग। 33वटा घटनामा आयोगले सोध्यो स्पष्टीकरण। उल्लङ्घन गर्नेलाई दण्डित गर्ने प्रमुख निर्वाचन आयुक्तको चेतावनी। बाचा पूरा नगर्ने उम्मेद्वार फेरि भोट माग्न आएको भन्दै सिन्धुपाल्चोकका मतदाता रुष्ट। विराटनगरका मजदुर भन्छन् नियमित काम र उचित ज्यालाको व्यवस्था मिलाउनेलाई भोट। यस्तो मान्छेलाई दिन्छु भनेर के हाम्रो घरको बालबच्चाहरू पढोस्, हाम्रो काम पाओस्। निर्माण सामग्रीको मूल्यमा अचाक्ली वृद्धि। 6 महिनामा सिमेन्टको मूल्य 200 रुपैयाँले बढ्यो। निजी आवाससँगै ठूला आयोजना निर्माण प्रभावित। रुसमाथि नयाँ प्रतिबन्ध लगाउने युरोपेली सङ्घको तयारी। रुसबाट हुने कच्चा तेल आयातमा पूर्ण रोक लगाइने। रुसी ब्याङ्कलाई स्विफ्ट प्रणालीबाट हटाउने योजना। र नेपाल र जिम्बाब्वे ए बीचको T20 सिरिज बराबरीमा टुङ्गियो। अन्तिम खेलमा नेपाल 8 विकेटले विजयी। आसिफ शेखको उत्कृष्ट ब्याटिङ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको सम्पूर्ण मतपत्रको छपाई आज सक्ने भएको छ। उम्मेदवारी मनोनयनपछि 6 महानगर र भक्तपुरका 4 नगरपालिकाको मतपत्र छापेको आयोगले पुनः छाप्नुपर्ने 43 स्थानीय तहको मतपत्र समेत आज सकिने जनाएको छ। यसअघि छापिएको मतपत्रमा चिन्ह अपुग भएपछि आयोगले 43 स्थानीय तहको लागि झण्डै 9 लाख मतपत्र पुनः छाप्नु परेको हो। यस्तै छापिएका मतपत्र सबै जिल्लामा पुर्याइसकिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। स्थानीय तह निर्वाचनमा 1,45,092 उम्मेद्वार प्रतिस्पर्धामा छन्। आयोगका अनुसार यस पटक महिलाको उम्मेदवारी झण्डै 38%मा खुम्चिएको छ। अघिल्लो निर्वाचनमा 40% जितेका महिलाको यस पटक उम्मेदवारीमै खुम्चिएका छन्। यस पटकको निर्वाचनमा 1,77,33,727 मतदाता छन्। मतदाता मध्ये झण्डै 90 लाख पुरुष छन् भने 87 लाख महिला छन्। आयोगले मतदानका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन प्रचारमा सहभागी हुन आयोगसँग अनुमति लिएका छन्। प्रधानमन्त्री प्रचारमा सहभागी हुनु आचार संहिता विपरीत भएको भन्दै विरोध भएपछि नेपाली कांग्रेसको मुख्य प्रचारकका रूपमा अनुमति लिएका हुन्। स्थानीय तहको निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने विगतकै संस्कृतिलाई निरन्तरता दिएका छन्। चुनाव प्रसारका क्रममा अधिकांश दलले बालबालिकाको प्रयोग गर्ने, सार्वजनिक पदको दुरुपयोग गर्ने, सामाजिक सञ्जालको गलत प्रयोग गर्नेदेखि मतदातालाई सामान र पैसा बाँड्ने सम्मका गतिविधि गरेका छन्। आचार संहिता उल्लङ्घन गरेको 33वटा घटनामा निर्वाचन आयोगले स्पष्टीकरण मात्र सोधेको छ, कसैलाई कारबाही भने गरेको छैन। चुनाव प्रचारका क्रममा एमाले, कांग्रेस, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले बालबालिकाको धेरै प्रयोग गरेका छन्। काठमाडौँ उपत्यकासहित देशका धेरै स्थानीय तहमा चुनाव प्रचारमा बालबालिकाको प्रयोग भएपछि निर्वाचन आयोगले सम्बन्धित दलसँग स्पष्टीकरण सोधेको छ। त्यसैगरी सार्वजनिक पदमा बसेका व्यक्ति समेत प्रचारमा सहभागी भएका उजुरी आयोगमा परेका छन्। बालवाला जनप्रतिनिधि, संवैधानिक आयोगका पदाधिकारी र शिक्षक समेत पार्टीका कार्यक्रममा सहभागी भएको र विपक्षी उम्मेद्वारलाई अपशब्द प्रयोग गर्ने जस्ता आचार संहिता विपरीतका गतिविधि रोकिएका छैनन्। निर्वाचन प्रचारमा सामाजिक सञ्जालको दुरुपयोग पनि उत्तिकै बढेको छ। एउटा दलले अर्को दललाई लक्षित गरेर बनाएका सामग्री सामाजिक सञ्जालबाट हटाउन आयोगले सम्बन्धित दललाई निर्देशन सहितको पत्राचार गरेको छ। आचार संहिता बाहिर गएर आम सभा गरेको, मापदण्ड विपरीत प्रचार सामग्री बनाएको, निर्वाचन खर्चका बारेमा गलत अभिव्यक्ति दिएका बारेमा पनि आयोगमा उजुरी परेका छन्। निर्वाचन आचार संहिता विपरीतका अभिव्यक्ति दिएका कुराहरू आएका छन्।
र कतिपय ठाउँमा यो झन्डा चिन्हहरू तोकिएको भन्दा बढी प्रयोग गरेको कुराहरू आएको छ। कहीँबाट चाहिँ नगद वितरण गरेको भन्ने कुराहरू आइराखेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 का एक उम्मेद्वारले त मतदाता प्रभावित पार्न साडी नै बाँडेको, रौतहटको भगवती गाउँपालिका वडा नम्बर 5 का एक उम्मेद्वारले पैसा र पानीको पाइप बाँडेको पाइएको छ। आयोगले भने यी घटनाका उजुरीलाई तामेलीमा राखेको छ, तर मेलम्ची नगरपालिका वडा नम्बर 10 का अध्यक्षका एक उम्मेद्वारले मतदातालाई पैसा राखेर ढोगेको विषयमा भने आयोगले कारबाहीको प्रक्रिया अघि बढाएको छ। अझ पछिल्लो समय सामाजिक सञ्जालको गलत प्रयोगको विषय त झन चुनौतीपूर्ण बनेको छ। कुनै एउटा पक्षलाई मात्रै जिम्मेवार या दोष दिएर हुँदैन। यसमा निर्वाचन आयोग पनि छ, सँगसँगै राजनीतिक दलहरू, नेपाल सरकारको पनि कतिपय क्रियाकलापहरू आचार संहिता विपरीत देखिएको छ। अहिले दल र उम्मेद्वारहरूले निर्वाचन आचार संहितालाई ठाडै चुनौती दिइरहेका छन्, तर आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई स्पष्टीकरण सोध्ने बाहेक केही गर्न सकेको छैन। आचार संहिता उल्लङ्घन गर्नेहरूलाई उन्मुक्ति दिँदा आगामी दिन आयोगकै लागि झन चुनौतीपूर्ण बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि राजविराजबाट आर्यन विश्वास र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तहको निर्वाचनमा कसैले पनि सरकारी खर्चमा चुनावी प्रचार गरे त्यो आचार संहिता विपरीत हुने र दण्डित गरिने बताएका छन्। उनले प्रधानमन्त्री सहित सार्वजनिक ओहदामा बसेका व्यक्तिले दलहरूको चुनावी प्रचारमा सहभागी हुन नपाउने प्रश्न पारे। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकमा बोल्दै प्रमुख आयुक्त थपलियाले दलको नेताको हैसियतमा सम्बन्धित उम्मेद्वारको खर्चमा मात्र चुनावी कार्यक्रममा सहभागी हुन मिल्ने स्पष्ट पारे। कुनै पनि पदमा पदासीन छ, त्यो पदको सेवा सुविधा लिएर उसले निर्वाचनको काममा जान सक्दैन। अहिले चाहिँ जाँदाखेरि त्यहाँ जाँदा लाग्ने खर्च जहाँ गइन्छ त्यहाँको उम्मेदवारको खर्चमा जोडेर मात्रै जान पाइन्छ। निर्वाचन आयोगले तोकेको सिलिङभन्दा बढी खर्च गर्ने उम्मेद्वारले जिते देशकै लागि दुर्भाग्य हुने प्रमुख आयुक्त थपलियाको भनाइ छ। उनले स्थानीय तहको मतदान सकिएको 5 दिनभित्रै सार्वजनिक गर्ने जानकारी पनि दिए। भन्न सकिँदैन, तर हामीले काठमाडौँ, विराटनगर यस्ता जहाँ धेरै मतदाताहरू हुनुहुन्छ त्यो ठाउँको भन्ने हो भने हामीले 5 दिनभन्दा बढी कहीँको पनि नतिजा निकाल्ने समय नलागोस् भन्ने गरी तयारी गरेका छौँ। कार्यक्रम टफ टक आज राति 9 बजे प्रसारण हुनेछ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। निर्वाचन आचार संहिताको पालनामा को कति जिम्मेवार हुनुपर्छ? जनताको आवाज। राजनीतिक प्रभावका आधारमा पनि उनीहरूले चाहिँ यो आचार संहिता चाहिँ कडाइका रूपमा लागू गर्न नसके। यो सब राजनीतिक कारणले भएको हो। राजनीतिक दलहरूद्वारा आयोगको आयुक्त नियुक्त हुन्छ, त्यहाँ कडाइ गर्न थालेपछि भोलिपल्ट पद खुस्किन्छ। जबसम्म निर्वाचन आयोग चाहिँ बलियो हुँदैन, कडाइ गर्न सक्दैन, तबसम्म यस्ता घटनाहरू हुन्छ। निर्वाचन आयोगमा राजनीतिक प्रभावले गर्दा यो आचार संहिता पालन गर्न नसकेको। राति अब स्पिकर बजाएर हिँड्ने अलिक अनुशासन नभएको। उम्मेदवारले नै आफै जिम्मेवारी हुनुपर्छ। निर्वाचन आयोगले अनि यो उम्मेदवारहरूलाई तह लाउन सकेनन्। निर्वाचन आयोग कहीँ कतै पनि संलग्न रहेको अनुभूति चाहिँ दिनु हुँदैन। राजनीतिक दलहरूसँग नि यो निर्वाचन आयोग डराएको जस्तो हामीलाई अनुभूति भइरहेको छ। निर्वाचन आयोगले आफ्नो नियम आचार संहिता अनुसार सबैलाई यो है भनेर कडाइका साथ जानुपर्ने बा ऊ दलहरूलाई सोधेर हिँड्छ। राजनीतिक दलकै भागभण्डामा निर्वाचन समिति पनि बन्ने भएको कारणले मतदाताहरूको पनि यसमा ठुलो जिम्मेवारी छ। समन्वयकारी भूमिकामा कमी कमजोरी भयो जस्तो मलाई लाग्छ। पार्टीहरूबाट नै मनोनित भएका छन्, कुनै तिनीहरू सक्ष प्रकृति भएका त छैन। निर्वाचन आयोग र प्रशासनिक निकायले अलि मात्रै लिएको छ। विरोध गरियो भने मलाई लाग्छ सरकार पनि फेल खान्छ। निर्वाचन आयोग त नियुक्ति हुँदैखेरि पोलिटिकल रूपमा नियुक्ति हुन्छ। पार्टीहरूले नै मेन त आफ्नो कार्यकर्ताहरूलाई अनुशासित बनाएर निर्वाचन आचार संहितालाई हाम्रा राजनीतिक दलका कर्मीहरूले कानुनको रूपमा नलिएर नैतिकताको प्रश्नको रूपमा मात्रै लिइदिए। हामी नै सबैभन्दा सचेत हुनुपर्छ।
स्थानीय तहको निर्वाचन मिति नजिकिने गर्दा घोषणापत्र बोकेर गाउँ छिरेका दलको चुनावी मुद्दाप्रति मतदाता सन्तुष्ट छैनन्। विगतमा गरेका बाचा पूरा नगरेको भन्दै सिन्धुपाल्चोकका मतदाता रुष्ट बनेका छन्। 2074मा निर्वाचित भएका जनप्रतिनिधिले अहिलेसम्म सबै ओडाका जनताको आधारभूत आवश्यकता जस्तै शिक्षा, स्वास्थ्य, उचित आवास र खानेपानीको समस्या समेत हल गर्न सकेका छैनन्। संविधानले दिएका मौलिक हक र सरकारबाट दिने सेवामा कति पनि सुधार आउन नसकेको भन्दै रुष्ट बनेका हुन्। घोषणा पत्र र भाषणमा प्रतिबद्धता दिने तर व्यवहारमा पूरा नगर्ने र जनताको समस्यालाई सम्बोधन नहुने निर्वाचनले आफूहरूलाई कुनै अर्थ नराख्ने मतदाताहरू बताउँछन्। आफ्नै सन्तान आफ्नो घर परिवार आफ्नै गाउँ मात्रै सुधार्ने रहेछ। हामीलाई त केही छैन गरिबलाई त। अहिले हजुर आमा तपाईँ बाबु बा आमा भन्यो नमस्ते सबैको नमस्ते थापेर बस्यो। भोलि चुनाव सकेपछि कसले हेर्दैन। चुनाव आएपछि भोट माग्ने बेलामा मात्र जनप्रतिनिधिले जनतालाई खोज्ने र बाँकी समय आफै हराउने गरेको मतदाताको भनाइ छ। जनताको मतको सम्मान गर्न जनताको घर दैलोमा बेला बेलामा प्रतिनिधि पुगिरहनुपर्ने मतदाता बताउँछन्। योजना ठुलो दिने मान्छेले मात्र दिने भोट होइन भने दिँदैन। हामी स्वतन्त्र यसरी बस्ने विवेक विचार छैन। अहिले उही 2 दिनको रान्धा यसो हिँडेका छन्, आफ्नो हुँदो काम गर्छन्। जनताको लागि गर्ने मान्छे जन्मेकै रहेछ नेपालमा। प्रजातान्त्रिक अभ्यासमा जनताले आफ्नो मताधिकार प्रयोग गरे पनि उनीहरूको मताधिकारको व्यवहारमा सदुपयोग हुन नसकेको उनीहरूको गुनासो छ। छिमेकी देश चीनसँग जोडिएको तातोपानी नाका सामान्य अवस्थामा फर्कन जनप्रतिनिधिले गतिलो पहल नगरेको र भौगोलिक विकटता भएको नागरिकलाई दुःख पर्दा नहेरेको, चुनावमा मात्र गाउँ पसेको भन्दै रुष्ट भएका हुन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। सङ्गठित क्षेत्रका मजदुरलाई कामको समस्या नभए पनि असङ्गठित क्षेत्रका मजदुरका पीडा बेग्लै छ। उनीहरूले हरेक दिन काम पाउँदैनन्, पाएको कामको पनि उचित ज्याला मिल्दैन। चुनावका लागि मत माग्दै आएकाहरूलाई उनीहरूले रोजगारी सृजना र महँगी नियन्त्रण गरे मात्रै मतदान गर्ने बताएका छन्। विराटनगरको भूमि प्रशासन, बुधहाट, 3 पैनी, कञ्चनबारी, बरगाछी, हाटखोला चोक लगायतका क्षेत्रमा काम खोज्दै मजदुरहरू बिहानै भेला हुन्छन्। निर्माणको काम र कृषि काममा मजदुर आवश्यक हुनेले यिनै चोकमा आएर मजदुर लिएर जान्छन्। महिना दिनमा 10 देखि 15 दिन मात्र काम पाउने यी मजदुरले बढ्दो महँगीले गुजारा चलाउन गाह्रो भएको बताएका छन्। ज्याला पाउनु पर्यो, महँगी नियन्त्रण हुनु पर्यो, अनि मजदुरलाई काम भेट्नु पर्यो। काम छैन, फर्केर जानुपर्छ। अहिले फर्किनुपर्छ, त्यत्तिकै मेरो पाएको छैन होइन। त्यस कारणले हामीलाई रोजगारी बढ्नु पर्यो, हामीलाई बढाउनु पर्यो। स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिले महँगी नियन्त्रण र रोजगारी सृजना गर्नुपर्नेमा मजदुरहरूले जोड दिएका छन्। सरकारले अब फ्याक्ट्री चलाइदियो भने यति जनता त काम गर्थ्यो नि त। अब एक घरमा 4 जना 5 जना काम गर्थ्यो त्यो फ्याक्ट्रीमा, त रोजीरोटी त लागेको थियो सबैलाई, बाहिर त जानु पर्दैन थियो। अब अहिलेको स्थिति यस्तो छ कि रोजी पाउँदैन। नेताहरूलाई त्यही भन्छु, अब हामीलाई काम दिलाओस् कि रोजीरोटी होस्, सबैलाई फ्याक्ट्री होस्, सबै साथीभाइ काम गरोस्। आफ्ना बालबच्चाको शिक्षाको व्यवस्था गर्ने, महँगी नियन्त्रण गर्ने, रोजगारी सृजना र श्रमको उचित द्याला दिलाउने उम्मेदवारलाई आफूहरूले मतदान गर्ने मजदुरहरू बताउँछन्। भोट पनि यस्तो मान्छेलाई दिन्छु भनेर कि हाम्रो घरको बालबच्चाहरू पढोस्, हाम्रो काम पाओस्, त्यस्तै मान्छेलाई हामी खोज्छौँ। सुनसरी मोरङ औद्योगिक करिडोरमा 55,000 मजदुर कार्यरत छन्। असङ्गठित क्षेत्रका मजदुर सुनसरी र मोरङमा 2.5 लाख छन् भने प्रदेश 1 मा 10 लाख भन्दा बढी रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महानगरको न्यूनतम मापदण्ड पूरा नहुनुमा को बढी जिम्मेवार देख्नुहुन्छ? ए जनप्रतिनिधि, बी सङ्घीय सरकार र सी महानगरवासी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जनप्रतिनिधिमा 54%, बी सङ्घीय सरकारमा 37% र सी महानगरवासीमा मात्र 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। चुनाव जितेपछि जनप्रतिनिधिले किन बाचा पूरा नगरेका होलान्?
ए इच्छाशक्ति नभएर बी क्षमता नपुगेर र सी मतदाताले चासो नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय मानव अधिकार आयोगले स्थानीय तह निर्वाचनको अनुगमन गर्ने भएको छ। आयोगले निर्वाचनको मानव अधिकारको दृष्टिकोणले अनुगमन गर्ने भएको हो। 7वटै प्रदेशमा उच्च स्तरीय टोलीद्वारा अनुगमन गर्ने तयारी आयोगले गरेको छ। अनुगमन निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चात पनि गरिने अध्यक्ष तप बहादुर मगरले बताए। निर्वाचन अवधिमा 47 अनुगमन टोलीद्वारा 77 जिल्लाका मतदान केन्द्रमा पुगी मानव अधिकारको अवस्थाबारे अनुगमन तयारी गरेको आयोगले केन्द्रीय कार्यालयमा कन्ट्रोल रुम स्थापना गरेर समेत अनुगमन गर्ने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते नेपाल आउने भएका छन्। बुद्ध जयन्तीका दिन लुम्बिनीमा आयोजित विशेष कार्यक्रममा सहभागी हुन उनी 5औं पटक नेपाल आउन लागेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बेला नेपाल भ्रमणको निम्तोलाई स्वीकारेका भारतीय प्रधानमन्त्री मोदीले बुद्ध पूर्णिमाको दिन भ्रमण गर्ने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार भारतीय प्रधानमन्त्रीको भ्रमण अपेक्षित भए पनि भ्रमण कार्यतालिका भने बनेको छैन। भ्रमणमा प्रधानमन्त्री देउवाले समकक्षी मोदीसँग लुम्बिनीमा छलफल गर्नेछन्। देशको प्रधानमन्त्रीले दिएको निमन्त्रणामा देशका सबै संयन्त्रहरू परिचालित हुन्छन् र युद्धस्तरमा परिचालित हुन्छन्। भिजिट भनेपछि हाम्रो सेन्सिटिभिटीदेखि लिएर प्रोटोकलदेखि लिएर हाम्रा जति पनि त्यसभित्र आउने प्याकेजमै यी कुराहरू जान्छन्। यहाँहरूले त्यसलाई यसरी बुझिदिनु पर्यो। अब सामान्य प्रधानमन्त्रीज्यूको निमन्त्रणा भएपछि डेफिनेटली अब उहाँको समकक्षीज्यूलाई उहाँले नै अब स्वागत गर्नेदेखि लिएर अब बालिटर टक्सदेखि अब विभिन्न जे होला नि ती त पछि आउँछन्। यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ। अब जब यसको सबै कुराहरू टुङ्गो लाग्छ दुवै पक्षको सहमतिमा त्यसपछि हामीले यहाँहरूलाई जानकारी गराउँछौँ। प्रहरी महानिरीक्षक नियुक्तिका विरुद्ध परेको रिटमाथिको सुनुवाई हेर्दैमा राखिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले आफूभन्दा 1.5 वर्ष कनिष्ठ एआइजी धीरज प्रताप सिंहलाई महानिरीक्षकमा नियुक्त गरेको भन्दै सर्वोच्चमा दायर मुद्दामा आज बहस नसकिएपछि भोलिका लागि हेर्दैमा राखिएको हो। सुषमा लता माथिमाको इजलासमा रहेको मुद्दामा महान्यायाधिवक्ताको कार्यालयबाट प्रतिवादका लागि निवेदन परेपछि बहस लम्बिएको हो। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा धेरैको ध्यान काठमाडौँ महानगरमा छ। देशभरका 6 महानगरपालिका मध्ये सबैभन्दा बढी मतदाता रहेको काठमाडौँ महानगरपालिकामा दल तथा उम्मेदवारले गरेको चुनावी प्रचारले अन्य स्थानीय तहमा समेत प्रभाव पर्छ। अहिले काठमाडौँमा चुनावी प्रचार र घरदैलो अभियान तीव्र छ। आफ्नो घोषणा पत्र तथा प्रतिबद्धता पत्र बोकेर घरदैलोमा पुगिरहेका उम्मेदवारले मतदाता समक्ष कस्ता अपिल गरिरहेका छन् त? 6 महानगर मध्ये सबैभन्दा बढी मतदाता रहेको काठमाडौँ महानगरपालिकामा प्रमुख दलदेखि साना र स्वतन्त्र दलहरू यतिखेर तीव्र रूपमा आफ्नो चुनावी अभियान लिएर घरदैलोमा पुगिरहेका छन्। हामी वर्गीय सत्ताको कुरा गर्ने सबभन्दा हैन गरिबको सत्ताको कुरा गर्ने मान्छेले गरिबसँग त गएर अङ्कमाल गरेर म छु है, हाम्रो टिम छ है, मेरो वडा अध्यक्षले तपाईँको सेवा गर्न पाऊँ यो सेवाको निवेदन हाल्न आएको। देखिराख्नु भएको छ सबैको घर-घरमा गएर टोल-टोलमा गएर गरिराखेका छौँ। हामीले राम्रोसँग व्यवस्थित तरिकाले गरिराखेका छौँ। खास गरी आफ्नो चुनावी घोषणापत्र र प्रतिबद्धता कार्यान्वयन गर्ने दरिलो उद्घोषसहित मतदाता समक्ष पुगेका दलहरूले यतिखेर आफ्नो दललाई जितलाई सुनिश्चित गर्नका निमित्त घर दैलो अभियानलाई तीव्र बनाइरहेको हो। घर घरै पुगिरहेछौँ हामी। त्यसकारण एक किसिमको जनलहर छ, सबैको जनभावना छ। विगत एक हप्तादेखि चाहिँ हामी घर दैलो कार्यक्रम, चोकमा इभेन्ट अनि मास मिटिङ्सहरू गरिरहेको छौँ। जस रेस्पोन्स राम्रै छ। हामीले अहिलेसम्म यो भन्नाले सोसियल मिडियाले केही पनि हुँदैन हैन, त्यो कुराहरूलाई चाहिँ अहिले हामीले फरक पाउँदैछौँ। काठमाडौँ महानगरपालिकामा सत्तारूढ गठबन्धन दलका तर्फबाट नेपाली काङ्ग्रेसका प्रमुख र एकीकृत समाजवादीका उपप्रमुख, यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 2 प्रतिस्पर्धी बीच प्रमुख रूपमा प्रतिस्पर्धा हुने देखिन्छ। तथापि पनि साना र स्वतन्त्र उम्मेदवारहरूले पनि यी प्रमुख दलहरूलाई चुनौती थप्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ अवतार राई, काठमाडौँ।
स्वास्थ्य मन्त्रालयले स्थानीय तहको चुनावका बेला आवश्यक पर्ने स्वास्थ्य कर्मीको व्यवस्था स्थानीय तहले नै मिलाउने जनाएको छ। चुनावमा केन्द्रीय सरकारले नै औषधिको व्यवस्था गर्ने र स्थानीय तहमै रहेका स्वास्थ्य कर्मीहरू परिचालन हुने बताएको हो। ओडाहरूमा स्वास्थ्य कर्मीहरू भएकाले निर्वाचनका दिन ओडा स्तरसम्मै मिलाएर काम गर्नु भनेर स्वास्थ्य मन्त्रालयले भनिसकेको र स्थानीय तहहरूको निर्देशनमै व्यवस्थापन हुने स्वास्थ्य मन्त्रालयको भनाइ छ। बुथको आधारमा हेरी हुन्छ। वडा लेभलमा पनि हाम्रो स्वास्थ्य कर्मीहरू भएको हुनाले त्यो दिन चाहिँ वैशाख 30 गते चाहिँ उहाँहरूले आफ्नो सम्बन्धित बुथमा सम्बन्धित एरियामा मिलाएर व्यवस्थित रूपमा चाहिँ स्वास्थ्यका कामहरू गर्नु भनेर हामीले भनेका छौँ। अब त्यो केन्द्रले पुरै कम्प्लिटली निर्देशन नदिएको हुनाले त्यो निर्देशन चाहिँ हामीले स्थानीय तहलाई छोडिदिएका छौँ। उहाँहरूले आफ्नो हिसाबले त्यो मिलाउनु भएको छ। सबैतिर चुनावी माहौल र भिडभाड छ। आसन्न स्थानीय चुनावका लागि घर दैलो र सभा सम्मेलनहरू चलिरहेका छन्। तर यही बेला मुलुककै लामो जात्राका रूपमा चिनिएको ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथ जात्रा आजदेखि सुरु भएको छ। पुलचोकमा रहेको मच्छिन्द्रनाथको मूर्तिलाई धार्मिक विधिपूर्वक पूजा गरेपछि वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको हो। प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन मूल देवता रथारोहण गरेको चौथौं दिनमा विधिवत रथ जात्रा गर्ने परम्परा छ। काठ र बेत प्रयोग गरी बनाइएको 32 हात उचाइको यो रथलाई पुलचोकबाट पाटनको गाबालसम्म तानेर पुर्याइन्छ। मीननाथको रथलाई अघि लगाएर मच्छिन्द्रनाथको रथलाई पछि तान्ने चलन छ। संसारको सबभन्दा लामो जात्रा यो मच्छिन्द्रनाथको हो। यो त महिनौँ दिन हुन्छ। हुन त यो तान्दाखेरि अब आज गाबाल पुग्छ, गाबालबाट सुन्नार पुग्छ, सुन्नारबाट लङखेल पुग्छ, लङखेलबाट अलिकति आइसकेपछि तपाईँ यहाँको मिसा भुया भन्छ। त्यो सकिसकेपछि तपाईँको ज्योतिषले समय हेर्छ। त्यो समय हेरिसकेपछि कुन दिनमा हुन्छ, समय नहेरिकन त्यहाँबाट तान्न मिल्दैन। अनि ज्योतिषले टाइम दिन्छ, कहिले महिनौँ दिन पनि बाहिर मतलब पछि धकेल्न सक्छ। मच्छिन्द्रनाथलाई हिन्दूहरूले करुणामय र बौद्ध धर्मावलम्बीले पदमपानी र नेवार समुदायले बुङ्गोज्यो जस्ता नामले पुकार्छन्। जात्रामा बाराई, एवाल, पानेजु, ज्योतिष, जोशी, ज्यापु समुदाय प्रत्यक्ष संलग्न हुन्छन्। लिच्छवी कालमा कान्तिपुर नगरीमा 12 वर्षसम्म पानी नपरी अनिकाल परेपछि तत्कालीन भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक बन्धुदत्त र पाटनका ज्यापु करुणामयलाई असमको कामारू कामाक्षबाट ल्याई जात्रा सञ्चालन गरेपछि वर्षा भएको खुसियालीमा जात्रा मनाउन थालिएको हो। मौलिक पहिचानको यो जात्रा उपत्यकाकै सबैभन्दा लामो समयावधिसम्म चल्ने जात्रा हो। रथ तानेको जात्रा हेर्न हजारौं मानिसको घुइँचो लागेको थियो। रथलाई जावलाखेल पुर्याएर मच्छिन्द्रनाथको भोटो देखाएपछि जात्रा सम्पन्न हुन्छ। लिच्छवी कालदेखि चलेको यो जात्राको महत्त्व आज पनि उत्तिकै सान्दर्भिक देखिन्छ। सिङ्गो मुलुक स्थानीय तहको निर्वाचनमा होमिरहेका बेला ललितपुरका रैथाने नेवारहरू भने रातो मच्छिन्द्रनाथको जात्रामा रमाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, ललितपुर। अर्थ र विकास। पछिल्लो 6 महिनाको अवधिमा मात्रै निर्माण सामग्रीको मूल्य लगभग 30% बढेको छ। विशेष गरेर डन्डी, सिमेन्ट, गिटी, बालुवा लगायतका सामग्रीको मूल्य बढेको हो। यो सँगै व्यक्तिले बनाउने घर लगायत सबै भौतिक पूर्वाधारका आयोजनाको लागत समेत बढेको छ। 6 महिनाको अवधिमा डन्डीको मूल्य प्रति केजी 50 देखि 60 रुपियाँले बढेको छ। गत मङ्सिरमा प्रति केजी 70 देखि 75 रुपियाँ रहेको डन्डीको मूल्य अहिले 130 रुपियाँ पुगेको छ। त्यस्तै सिमेन्ट प्रति बोरा 200 रुपियाँले बढेको छ भने बालुवा र गिट्टी प्रति मिनी ट्रक औसत 4000 देखि 5000ले बढेको नेपाल निर्माण व्यवसाय महासंघले जनाएको छ। छोटो समयमै निर्माण सामग्रीको मूल्य अचाकली बढेपछि 4 कोठा भएको घर बनाउन विगतको तुलनामा 8 देखि 10 लाख रुपियाँ बढी लाग्ने भएको छ। पहिला तपाईँले चार कोठाको एक तल्ला घर यदि आरसीसी पक्का घर बनाउनुहुन्छ भने तपाईँलाई मोटामोटी किन भने 25 देखि 30 लाख रुपियाँ लाग्छ हैन। लाग्थ्यो भने अहिले मोटामोटी त्यही भनौँ न 5 to 8 लाखको फ्लक्चुएसन चाहिँ हुन्छ, बढी लाग्ने भयो।
निर्माण सामग्रीको मूल्य वृद्धि भएपछि त्यसको मारमा साना निर्माण व्यवसाय पनि परेका छन्। निर्माण सामग्रीको मूल्य अनुसार लागत बढ्दा लिएको काम सक्नै व्यवसायलाई हम्मे परेको छ। काम गर्नलाई पनि अलिक गाह्रो छ, रेट चाहिँ खासै त्यति उ छैन, सामान मात्रै महँगी छ, काम गर्ने मजदुरहरूको रेट चाहिँ कमै छ। पहिला सामानहरू रडहरू अब किन्दाखेरि 65-70 रुपियाँ केजी पाइन्थ्यो भने अहिले 150 पुगिसक्यो। अरू सामान सिमेन्टहरू त्यस्तै महँगो छ। बाह्य क्षेत्रलाई कारण देखाउँदै व्यवसायले निर्माण सामग्रीको मूल्य बढाएका छन्। अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्य वृद्धि भएपछि त्यसको असर सिमेन्ट उद्योगमा परेको भन्दै सिमेन्टको मूल्य बोरामै 200 रुपियाँले बढाएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा स्टिल र आइरनको मूल्य बढेपछि नेपालमा पनि मूल्य आकाशिएको हो। निर्माण सामग्रीको मूल्य वृद्धि भएपछि आयोजनाको लागत बढ्दै गएको छ। ठुला आयोजनामा लागतको 15% डिजलमा खर्च हुने हुँदा पछिल्लो समय डिजलको मूल्यमा भएको वृद्धिले आयोजनाको लागत थप 15%ले बढेको छ। कन्स्ट्रक्सन सेक्टरमा त अब रोडको कुरा गर्छन् झन् 15 देखि 20% को वेटेज चाहिँ हाम्रो चाहिँ डिजलमा खर्च हुन्छ। त्यो डिजलको रेट चाहिँ अब डबल हुने बित्तिकै अथवा चाहिँ डेढी हुने बित्तिकै त हाम्रो त कस्ट त धेरै बढ्ने भयो। एउटा कुरा त्यो छ। त्यसै गरेर अब यो अहिले चाहिँ युक्रेन र रसियाको वार सुरु भइसकेपछि बिटुबिनको भाउ यति बढ्यो तपाईँको चाहिँ हामीले चाहिँ 60-65 चाहिँ 3-4 महिना अगाडि पाउने बिटुबिन अहिले हामी 115-20 तिरिरहेको छौँ। मतलब त्यो मोर देन डबल भइसक्यो। रुस युक्रेन युद्धका कारण आपूर्तिमा समस्या भएपछि सडक कालोपत्रे गर्न प्रयोग गरिने अलकत्राको मूल्य प्रति केजी 60 देखि 65 रुपियाँले बढेर 120 रुपियाँ पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले जिम्बाब्वे ए टिम विरुद्धको 3 खेलको T20 सिरिज बराबरी गरेको छ। आज भएको तेस्रो तथा अन्तिम खेलमा 8 विकेटको जित हात पार्दै नेपाल सिरिज बराबरी गर्न सफल भएको हो। नेपालको जितमा आसिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 136 रनको सामान्य योगफल बनाएको थियो। नेपाली बलरले कसिलो बोलिङ गरेपछि जिम्बाब्वेका ब्याटरले खुलेर खेल्न सकेनन्। पहिलो विकेटका लागि इनोसेन्ट काया 14 र टाडिवान नासे मारुमानी बीच मात्र 19 रनको साझेदारी भएको थियो। इनोसेन्ट 14 रनमा सोमपाल कामीको बलमा क्लिन बोल्ड भएका थिए। 27 रन बनाएका मारुमानी सन्दीप लामिछानेको बलमा आउट हुँदै पेभिलियन फर्केका थिए। जिम्बाब्वेको इनिङ्समा रोए कियाले सर्वाधिक रनको पारी खेले। उनले 41 बलमा 7 चौकाको मद्दतमा 49 रन बनाएका थिए। कप्तान सन्दीपले 2, वासिर अहमद र सोमपाल कामीले 1-1 विकेट लिए। जवाफमा नेपालले 25 बल बाँकी हुँदा मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर कुशल भुटेल र आसिफले 88 रनको साझेदारी गर्दै नेपाललाई बलियो सुरुवात दिलाएका थिए। कुशल 34 रनमा आउट भएका थिए। आसिफले अभिजित 87 रनको शानदार पारी खेले। 54 बलको सामना गरेका उनले 13 चौका र 1 छक्का हिर्काए। पहिलो खेल जिम्बाब्वे एले 8 विकेटले नै जितेको थियो। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। पानो टोलीका लागि मारुमानी प्लेयर अफ द सिरिज घोषित भए। नेपाल र जिम्बाब्वे ए बीच अब 3 एकदिवसीय सिरिज हुनेछ। पहिलो खेल शुक्रबार हुनेछ। त्रिभुवन आर्मी क्लबले NBA राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फ दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आर्मी न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा हराएको हो। आर्मीले पहिलो सेट 25-16 ले जितेको थियो। त्यसपछिको दुवै सेट 25-12 र 25-12 ले जितेको हो। न्यू डायमन्डको यो लगातार दोस्रो हार हो। महिलातर्फ अर्को खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले एभरेस्टमाथि 25-18, 25-19 र 25-14 को सहज जित निकाल्यो। जितपछि 6 अङ्क बनाएको पुलिस शीर्ष स्थानमा उक्लेको छ। पुरुषतर्फ पुलिसले गण्डकी प्रदेशलाई 25-23, 25-16 र 32-30 ले हराएको हो। यस्तै हेल्प नेपालले एपिएफमाथि 3-1 को जित निकालेको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।